नमस्ते साथीहरु, म ईश्वर अधिकारी। आज तपाईहरुलाई म्याथमेटिक्स अन्तर्गत हाइट एन्ड डिस्टेन्स टपिक लिएर उपस्थित भएको छु। यो टपिक्स विशेष गरी तपाईहरुको लागि अफिसर क्याडेट तयारी गरिरहनु भएको साथीहरुको लागि र एसई दिने भाइ बहिनीहरुको लागि उपयोगी हुनेछ। सुरु गरौँ। यो टपिक सुरु गर्नुभन्दा अगाडि तपाईले केही कुराहरु ध्यान दिनुपर्ने छ। जस्तो मैले यहाँनिर एउटा राइट एंगल ट्रायंगलको कुरा गर्दैछु, समकोणी त्रिभुजको कुरा गर्दैछु। यो समकोणी त्रिभुजमा तपाईलाई यहाँनिर तीनवटा p b र h भनेर तीनवटा भ्यालु दिएको छ, तीनवटा एलिमेन्ट्सहरु दिएको छ। यो एलिमेन्ट्सहरुको बारेमा पहिला सुरु हामी क्लियर हौं। सो यो p भनेको परपेन्डिकुलर, b भनेको बेस र h भनेको हाइपोटेनियस। अब यिनीहरुलाई कसरी डिस्टिंग्विश गर्ने, दैट इज वन अफ द इम्पोर्टेन्ट थिङ। सो यो जहिले पनि तपाईले याद गर्नुस्, राइट एंगल बनेको देखिन्छ एउटा। यो राइट एंगल जहाँ बनेको छ त्यसको अपोजिट पर्ने साइड दैट इज अलवेज हाइपोटेनियस। जहाँनिर थीटा छ, यो थीटाको अपोजिट तिर पर्ने दैट इज अलवेज परपेन्डिकुलर। र यो बेसमा हेर्नुस् त, बेसमा बनेको अथवा दुईटै एंगल बन्ने साइड जुन छ त्यो साइडलाई हामी के भन्छौं, बेस भन्छौं। भनेपछि परपेन्डिकुलर, बेस र हाइपोटेनियसलाई हामी के गर्न सक्ने रहेछौं, डिस्टिंग्विश गर्न यसरी सक्ने रहेछौं। त्यसपछि अब हेर्नुस् ट्रिगोनोमेट्रिक रेशियोजहरुमा हामी कसरी लेख्ने। सो sin थीटा भन्ने बित्तिकै हामी जहिले पनि परपेन्डिकुलर बाइ हाइपोटेनियस गर्छौं p by h, cos थीटा बेस बाइ हाइपोटेनियस दैट इज b by h, and tan थीटा इज परपेन्डिकुलर बाइ बेस दैट इज p by b। र तपाईको लागि मैले यो एंगल सहित sin cos र tan को 30 डिग्री, 45 डिग्री र 60 डिग्री, 0 र 90 डिग्री हामीलाई अहिले हाइट एन्ड डिस्टेन्सको लागि आवश्यक पर्दैन। एंगल 30 डिग्री को लागि sin 30 भनेको 1/2, cos 30 √3/2, tan 30 1/√3। यसरी मैले यहाँ टेबल बनाएर राखिदिएको छु। यो टेबललाई रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। यो टेबल याद गर्ने काम तपाईको लागि दिए मैले। त्यसपछि यता हेर्नुस्, सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो त, हाइट एन्ड डिस्टेन्स पढ्दै गर्दाखेरि भने व्हेन टु युज sin cos र tan, कस्तो अवस्थामा हामी sin cos र tan को प्रयोग गर्ने। सो त्यो कुरा तपाईले सबभन्दा अगाडि बुझ्नु जरुरी छ। हेर्नुस् है, sin लाई हामी कसरी प्रयोग गर्नु पर्यो। हेर्नुस् त, अब sin थीटा को प्रयोग गर्नु छ भने अब याद गर्नुस्, sin थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेनियस p by h। अब यो p र h को रिलेसन चाहिएको अवस्थामा भनेको मतलब p दिएर h सोधिएको अथवा h दिएर p सोधिएको अवस्था भनेको मतलब अब यहाँनिर तपाईले जुनसुकै केस हुन सक्छ। यो हाइपोटेनियस दिएर परपेन्डिकुलर सोधे पनि, परपेन्डिकुलर दिएर हाइपोटेनियस सोधे पनि यु हैव टु युज sin थीटा। सो अब यो कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि एउटा मान्छे यो पोइन्टमा बसेर चंगा उडाइरहेको छ, चंगाको धागो यहाँसम्म पुगेला। हेर्नुस्, यसलाई हामी चंगाको धागो भन्यौं भने यो बेलामा यो भनेको हाइपोटेनियस भयो। अब चंगा जमिनबाट कति माथि छ भनेर सोध्नु पर्यो भने परपेन्डिकुलर भयो। यो अवस्थामा हामी के गर्ने रहेछौं, sin थीटा को प्रयोग गर्ने रहेछौं। भनेपछि काइट को केसमा अथवा काइट उडाइरहेको केसमा, चंगा उडाइरहेको केसमा चाहिँ हामी के प्रयोग गर्छौं, sin थीटा को प्रयोग गर्छौं। त्यसैगरी tan थीटा को प्रयोग हामी कस्तो अवस्थामा गर्छौं त्यो कुरा पनि बुझौं है। tan थीटा को प्रयोग कस्तो अवस्थामा गर्छौं भन्दा यो परपेन्डिकुलर, यो बेस हेर्नुस् त, p by b भनेर tan थीटा दिएको छ, tan थीटा को भ्यालु। सो p by b दैट मीन्स यो हाइट हो एउटा कुनै अब्जेक्टको, एउटा कुनै टावर अथवा अरु कुनै पोल ती हुन सक्छ, त्यसको हाइट दिएको छ। र यो डिस्टेन्स बिट्विन द अब्जर्भर एन्ड द अब्जेक्ट, यो अब्जेक्ट र यो अब्जर्भ गर्ने मान्छे बीचको डिस्टेन्स दिएको अवस्था भनेको हाइट एन्ड डिस्टेन्स दुईटा दिएको अवस्था। हाम्रो टपिकमा जे भनेको छ हाइट एन्ड डिस्टेन्स, त्यही हाइट र डिस्टेन्स दिएको अवस्थामा हामी के प्रयोग गर्छौं, tan प्रयोग गर्छौं। दैट मीन्स tan को प्रयोग चाहिँ जस्तोसुकै अवस्थामा पनि गर्न सकिएको हुन्छ। नर्मल केसमा भन्नुस्, अब तपाईले बुझ्दाखेरि नर्मल केसमा हामी tan को युज गर्छौं। र अब cos थीटा को युज कस्तो बेला गर्न सकिन्छ हेर्नुस् है। cos भन्ने बित्तिकै बेस बाइ हाइपोटेनियस, बेस बाइ हाइपोटेनियस प्रयोग गर्छौं हामी। अब हेर्नुस्, बेस बाइ हाइपोटेनियस कस्तो अवस्था हुन सक्छ, यो बेस दिएको छ र यो सोधिएको छ। यो भनेको तपाईलाई नर्मल्ली ब्रोकन ट्री को केसमा मात्र युज हुन्छ है। cos को चाहिँ युज भनेको ब्रोकन ट्री को केसमा गर्ने गरिएको छ। सो यति केसहरुलाई याद गर्नु होला, हामी क्वेशन्स गर्दै जाँदा पनि यो कुराहरु गर्छौं। सो लेट्स स्टार्ट विथ आवर फर्स्ट क्वेशन। The question is type 1 right? First type of question. A man of height 1.7 meter observes the angle of elevation of the top of a pole situated in front of him and finds it to be 60 degree. है, एंगल अफ एलिभेसन दिएको छ एउटा पोलमा हेर्दाखेरि। एंगल अफ एलिभेसन भन्ने बित्तिकै याद गर्नुस्, माथि हेर्दाखेरि देखिने, एंगल अफ डिप्रेसन भनेको तल हेर्दाखेरि देखिने, त्यो कुरा याद गर्नु होला। अब इफ द हाइट अफ द पोल इज 61.7 मिटर, हेर्नुस् है, ध्यान दिनुपर्ने कुराहरु यहाँनिर 1.7 मिटर टल म्यान छ, उले 61.7 मिटर टल पोललाई हेर्दाखेरि एंगल अफ एलिभेसन बन्यो 60 डिग्री। भनेपछि अब के गर्नु, चित्र बनाउनु पर्यो। पहिलो काम, सबभन्दा इम्पोर्टेन्ट काम हेरौँ है त। एउटा चित्र बनाउनुस् एउटा पोलको। यो पोल छ, यो पोलमा अब यहाँनिर बसेको एउटा मान्छेले हेर्नु, मानौ
यतातिर बसिरहेको एउटा मान्छेले हेर्यो, पोलको टपमा हेर्छ र एंगल अफ इलिभेसन कति पाउँछ 60 डिग्री पाउँछ। हेर्नुस् है, एंगल अफ इलिभेसन अब 60 डिग्री पाउँछ। एंगल अफ इलिभेसन 60 डिग्री भयो। त्यो मान्छेको हाइट छ 1.7 मिटर। यो बराबर नै हामीले बनाउने हुनाले यतिलाई पनि हामी कति भन्छौं 1.7 मिटर नै भन्छौं, 1.7 मिटर नै हुन्छ। अब यो टोटल कति दिएको छ हामीलाई, पूरा उचाइ कति दिएको छ हेर्नुस् त, पूरा उचाइ दिएको छ यो पोलको 61.7 मिटर, 61.7 मिटर दिएको छ। अब हेर्नुस् पूरा 61.7 भएपछि अब हामीले यसलाई नाम दियौं, मानौ ए बी सी डी ई भने ए देखि बी सम्म कति हुन्छ त 61.7 माइनस 1.7 दैट इज 60 मिटर। अथवा हामी यता पनि लेख्न सक्छौं हियर हियर हियर। अब के लेख्ने गिवन कुराहरु लेखौं। हाइट अफ पोल, height of pole AE equal to 61.7 meter. Height of the man, height of the man कति छ CD equal to BE पनि भन्न पाउँछौं हामी। So BE that is equal to 1.7 meter. Similarly अब हामी के गर्न सक्छौं AB को भ्यालु निकाल्न सक्छौं। नाउ अब यहाँनिर हेर्नुस् यो A देखि E सम्म पनि थाहा भयो, B देखि E सम्म पनि थाहा भयो, A देखि B सम्म निकाल्न सक्छौं। सो A देखि B सम्म भनेको AB इक्वल टु के हुन्छ AE माइनस BE, that means 61.7 minus 1.7 that is equal to 60 meter. This is the length of AB अथवा A देखि B सम्मको हामीले लेन्थ पत्ता लगायौं। So what we have to find out the distance between the pole and the man. भनेको पोल र मान्छे बीचको डिस्टेन्स पत्ता लगाउनु छ। सो CB अथवा DE जे भने BC अथवा DE जे भने पनि that is the distance between the pole and the man. So let's see अब के गर्ने गिवन कुरा हेर्नुस् हामीलाई के थाहा छ, यो थाहा छ। हेर्नुस् है, यो थाहा छ यो परपेन्डिकुलर है, परपेन्डिकुलर हो र यो थाहा छ, यो हामीलाई सोधेको छ यो के हो भन्दाखेरि यो चाहिँ हाम्रो डिस्टेन्स हो भनेपछि अथवा बेस भन्छौं हामी त्यसलाई। यहाँ राइट एंगल बनेको छ, यहाँ एंगल बनेको छ। सो दिस इज बेस, बेस सोधिएको छ र परपेन्डिकुलर दिएको छ भने what we have to use, we have to use tan here in triangle ABC tan 60 degree equal to P र B को नलेख्नुस् तपाईले, P र B नलेख्नुस्, AB by BC और tan 60 भनेको √3 इक्वल टु AB हामीलाई थाहा छ 60 डिवाइड बाइ BC हेर्नुस् थाहा छैन, BC निकाल्नु छ। अब हेरौं BC भनेको कति आउँछ त, BC इक्वल टु 60 बाइ √3, 60 बाइ √3 दैट इज इक्वल टु 20√3 मिटर। देयरफोर अब के भन्नु पर्यो डिस्टेन्स बिट्विन द पोल and the man is 20√3 meter भनेर हामी भन्न सक्ने रहेछौं। So let's go to question number 2 and this is related to kite है, काइट सँग सम्बन्धित छ, चंगा उडाउनेसँग सम्बन्धित छ। हेर्नुस् a boy of height 1.3 meter is flying a kite from the roof of a house 27 meter tall। भनेको 27 मिटर अग्लो एउटा घर छ, घरको छतमा बसेर एउटा 1.3 मिटर अग्लो केटाले चंगा उडाइरहेको छ। अब हेर्नुस् if the length of string of the kite is 76√3 meter भनेको चंगाको धागोको लम्बाइ 76√3 मिटर छ। सो लेट्स सी बनायौं है त, पहिला सुरु चित्र बनाऊ। अब एउटा घर छ, यो घर भयो यहाँ देखि यहाँसम्म एउटा घर छ है, यो घरको माथितिर एउटा केटो छ, यहाँ बसेर यो केटो बल्ल चंगा उडाइरहेछ र चंगाको धागोको लम्बाइ हेरौं त, चंगाको धागोको लम्बाइ कति छ अरे हामीलाई दिएको छ 76√3 भनेर दिएको छ। सो अब हेरौं मानव यसरी चित्र बनाइयो भने अब यो घरसँग बराबरको एउटा बना र एउटा केटासँग बराबर बना। अब हेरौं यति गरिसकेपछि यो भनेको के हो, यो चंगाको पोजिसन हो है, यो चंगाको पोजिसन हो। दिस इज द पोजिसन अफ काइट। सो दिस इज काइट, चंगा यहाँ उडिरहेछ। अब यहाँ उडिरहेको चंगा कति डिग्री एंगल बनाएको छ अरे होराइजनसँग 60 डिग्री एंगल बनाएको छ। हेरौं है अहिलेसम्म यो भनेको यो यति भनेको घर हो,
घरको छतमा एउटा केटा बसिरहेको छ। सो यो केटाको उचाइ हो अथवा केटाको हाइट हो। सो हेरौँ अब के दिएको छ। केटाको उचाइ दिएको छ 1.3 मिटर, घरको उचाइ दिएको छ 27 मिटर। त्यसै गरी यो चङ्गाको धागोको लम्बाइ 76√3 मिटर भनेको छ। सो चङ्गाको धागोको लम्बाइ कुन हो त्यो कुरा तपाईँले बुझ्नु पर्यो है। यहाँ बसेर चङ्गा उडाइरहेछ, चङ्गा यहाँ पुगेको छ भने यो बीचको जुन पार्ट दिएको छ यो भनेको धागोको लम्बाइ हो, द्याट इज 76√3 मिटर भनेको यो चङ्गाको धागोको लम्बाइ दिएको छ। र हामीलाई के सोधेको छ त भन्दा यो चङ्गा जमिनबाट कति उचाइमा उडिरहेको छ भनेर सोधेको छ। यो हाइट हामीलाई सोधिएको छ। A B C D E F G यसरी नेम गरौँ। सो हामीले के पत्ता लगाउनु छ, वी हैव टु फाइन्ड होल हाइट, पुरै हाइट पत्ता लगाउनु छ। तर हाम्रो काम अहिले केमा आधारित छ भन्दा यो राइट एंगल ट्रायंगल भित्र आधारित छ भनेपछि अब हेर्नुस् गिवन कुराहरु पहिला सुरु लेखौं। गिवन कुराहरुलाई लेखौं। हाइट AC अथवा लेन्थ अफ स्ट्रिङ AC equal to 76√3 meter. Similarly, angle ACB अब त्यो नलेखी पनि तपाईले केही फरक पर्दैन है। हामीलाई पत्ता लगाउनु छ AB, दिएको छ AC। हेर्नुस् है, AB पत्ता लगाउनु छ, दिएको छ AC। AB भनेको के हो? एंगलको अपोजिट, यो जुन थीटा एंगलको अपोजिटमा, दैट इज परपेंडिकुलर, र 90 डिग्री को अपोजिटमा पर्ने यो के हो? हाइपोटेन्युस हो। त्यो कुरा तपाईले बुझ्नु जरुरी छ है। सो AB भनेको परपेंडिकुलर हो र AC भनेको हाइपोटेन्युस हो। सो AB र AC परपेंडिकुलर र हाइपोटेन्युस को रिलेसन हामीलाई कसले दिन्छ त भन्दाखेरि tan ले दिन्छ। भनेपछि इन राइट एंगल ट्रायंगल ABC मा अब हामी के गर्न सक्छौं हेरौं। sin 60 डिग्री इक्वल टु AB बाइ AC गर्न सक्छौं। त्यो भनेको अब कति हुन्छ? AB को भ्यालु राख्नुस्। AB भनेको थाहा छैन हामीलाई, AB नै राखौं अहिले। र AC भनेको कति छ? AC भनेको 76√3 भयो। और sin 60 को भ्यालु वी नो √3/2 इक्वल टु AB बाइ 76√3। सो लेट्स क्याल्कुलेट। AB भनेको कति आउँछ? 114 मिटर। भनेपछि यो AB के आयो त भन्दाखेरि AB भनेको यहाँदेखि यहाँसम्म आयो। तर चङ्गा जमिनबाट कति उचाइमा छ भनेर सोधिएको छ है, ग्राउन्डबाट सोधिएको छ। सो ग्राउन्डबाट कति उचाइमा छ भनेपछि पुरै निकाल्नु पर्यो। यो AB हेर्नुस् AB आयो, B भनेको CD सँग बराबर हुन्छ र DG भनेको EF सँग बराबर हुन्छ। देयरफोर हाइट अफ काइट फ्रम ग्राउन्ड इक्वल टु AB प्लस BE plus EF, that is equal to 114 meter plus BE भनेको 1.3 plus 27, that gives कति आउनु भयो त भन्दाखेरि 142.3 meter. So that is 142.3 meter. Now let's move to question number 3, type 3. This is the type of broken tree. है ब्रोकन ट्री भन्ने सम्बन्धी हामी क्वेशन्सहरु समाधान गर्छौं। क्वेशन पढौं। A tree 14 meter tall is broken by wind such that its top touches the ground and makes an angle of 60 degree with the ground. Find the length of broken part of the tree भनेको छ। एउटा रुख छ 14 मिटर अग्लो छ। हेरौं है, 14 मिटर अग्लो रुख छ एउटा। यो रुख भाँचियो, बीचबाट कतैबाट भाँचियो यतातिर। अब एक्ज्याक्टली बीचमा होइन तर कतैबाट भाँचियो। So this is broken by wind such that the broken part touches the ground and makes an angle of 60 degree. Right? Broken part touches the ground and makes an angle of 60 degree with the ground. That means यो भाग भाँचिएर गयो है। यो जुन भाग थियो यो भाग भाँचिएर यहाँ गयो। यहाँदेखि भाँचियो, माथिको भाग तल गयो। That means अब माथि हामीले यो भागलाई के गर्नु पर्यो? बिर्सिदिनु पर्यो। यो भाग भाँचिएको भनेर सम्झिनु पर्यो है। तपाईले अहिलेलाई भाँचिएको भनेर सम्झ्नुस्। सो यो दुईटा भाग बराबर छ। सो यो रुखको पूरा उचाइ कति छ? 14 मिटर छ पूरा उचाइ। मानव अब तपाईले के गर्नु पर्यो? भाँचिएको भाग पत्ता लगाउनु छ। फाइन्ड द लेन्थ अफ ब्रोकन पार्ट अफ द ट्री। सो मानव अब के गर्न सक्छौं हामी? लेट द ब्रोकन पार्ट अफ द ट्री बी x मिटर भन्नु पर्यो। अथवा यो भाँचिएको भाग जुन छ यो x मिटर हुने भयो। अब हेरौं, यदि 14 मिटर अग्लो रुखमा x भाग भाँचिएर गयो भने कति बाँकी छ? दैट इज अब्भियस 14 - x
यति चाहिँ हाम्रो के छ बाँकी छ, यति भाग अब बाँकी छ। अब हामीले निकाल्नु छ के भनेको छ हेर्नुहोस् त, फाइन्ड द लेन्थ अफ ब्रोकन पार्ट अफ द ट्री। सो यो भाँचिएको भागको यो भाँचिएको भागको पत्ता लगाउनु छ, नभाँचिएको भाग हामीलाई थाहा छ, अथवा भाँचिएर बाँकी रहेको जति छ त्यो हामीलाई थाहा छ। भनेपछि यो अवस्थामा तपाईँले हेर्नुहोस् त दुईटा भ्यालुजहरू के दिएको छ, कुन एलिमेन्ट दिएको छ। दिस इज हाइपोटेनियस एन्ड दिस इज पर्पेन्डिकुलर। सो हाइपोटेनियस र पर्पेन्डिकुलर दिएको अवस्थामा हामी के प्रयोग गर्छौँ त भन्दा त्यो बेलामा पी र एच को रिलेसन केले दिन्छ, साइनले दिन्छ। साइनले दिन्छ भने हामी साइन प्रयोग गर्छौँ। नाम लेख्नुहोस् ए बी सी भनेर। हियर इन ट्रायंगल, इन राइट एंगल ट्रायंगल भन्दा पनि भयो, राइट एंगल ट्रायंगल एबीसी है, राइट एंगल ट्रायंगल एबीसी। सो दिस इज राइट एंगल हियर। नाउ हामी के भन्न सक्छौं त, साइन कति डिग्री 60 डिग्री इक्वल टु पी बाई एच। पी भनेको एबी, एच भनेको हाइपोटेन्युस एसी। नाउ साइन 60 भनेर हामी के भन्छौं, साइन 60 भनेको √3/2 इक्वल टु एबी भनेको कति छ 14 माइनस एक्स डिवाइड बाई एसी भनेको एक्स छ। नाउ अब के गर्ने, क्रस मल्टिप्लिकेसन गर्ने। एक्स √3 इक्वल टु 14 into 2 28 माइनस 2x। सो यसलाई अगाडि ल्याउनुस् 2x लाई। सो x √3 अब हामी यसलाई लेख्न सक्छौं। हेर्नुस् है, x √3 जस्ताको जस्तै राख्नुस्, अथवा x √3 भनेको 1.73 x हुन्छ प्लस 2x गर्नुस्, यताको माइनस यता लिएर आउनुस्, दैट इज इक्वल टु 28 और 3.73x equal to 28. So we can calculate the value of x. Therefore, x equal to 7.5 meter. That means length of broken part कति रहेछ त हेर्नुस् त। Therefore, अब x equal to लेखिहालौं। यति भइसकेपछि हामी के भन्न पाउँछौं, therefore length of broken part equal to 7.5 meter भनेर हामी भन्न सक्ने भएछ। So now let's move to question number 4 or type 4. So this question was asked in officer cadet examination. The question is, two men are observing the top of a tower from opposite sides of the tower. They find the angle of elevation to be 30 degree and 45 degree respectively. If the height of the tower is 100 meter, find the distance between two men भनेको छ। So question बुझ्नुस् पहिला सुरुमा। दुईजना मान्छे, एउटा टावर छ है, एउटा टावर छ, दुईजना मान्छे यसको अपोजिट एन्डमा, एउटा मान्छे यतातिर छ, एउटा मान्छे अलि परतिर छ, यतातिर साइडमा अपोजिट एन्डमा छ। र अब यो दुईटा मान्छेले, एउटा मान्छे यहाँ बसेको, एउटा मान्छे यहाँ बसेको, यो टावरको अपोजिट साइडमा। अब यसले अब्जर्भ गर्छ यो टपमा, यसको लागि मानव एंगल अफ इलिभेसन बन्छ 45 डिग्री रे, र योही पोललाई हेर्दाखेरि यतापट्टि बस्ने मान्छेले कति डिग्री पाउँछ 30 डिग्री पाउँछ। एउटाले 30 डिग्री, अर्कोले 45 डिग्री पाउँछ एंगल अफ एलिभेसन। एन्ड द हाइट अफ द टावर इज 100 मीटर। दिस इज 100 मीटर। सो नाउ लेट्स नेम दिस A, B, C and D। हेर्नुस् है, नेमिङ गर्न हामी सक्यौं। अब नेमिङ गरिसकेपछि हेर्नुस् व्हाट यू क्यान फाइन्ड। हामीलाई के सोधिएको छ, यो दुईजना मान्छे बीचको डिस्टेन्स। दुईजना मान्छे बीचको डिस्टेन्स कसरी पत्ता लगाउने, हेर्नुस् सजिलो छ। C देखि D सम्म एउटा पत्ता लगाउने, B देखि C सम्म पत्ता लगाउने, BC र CD लाई जोड दिनुस्, पुरा दुईजना बीचको डिस्टेन्स आउँछ। दैट मिन्स अब हामीले BC पत्ता लगाउनु छ। BC कसरी पत्ता लगाउने त भन्दा, यो एउटा राइट एंगल बनेको छ, यो एउटा राइट एंगल बनेको छ भनेपछि ट्रायंगल एबीसी मा हेर्नुस्, इन ट्रायंगल एबीसी मैले डाइरेक्टली गर्दिन्छु। इन ट्रायंगल एबीसी मा हामी के गर्न सक्छौं, वी हैव टु फाइन्ड आउट दिस इज बेस एन्ड वी आर प्रोवाइडेड विथ हाइट अथवा परपेंडिकुलर। सो बेस र परपेंडिकुलर बीचको रिलेसन tan ले दिन्छ। tan कति डिग्री 30 डिग्री। tan 30 डिग्री इक्वल टु 100 बाइ, अथवा हामी नाम लेखौं tan 30 डिग्री इक्वल टु AC बाइ BC, that is equal to 100 divided by BC. That means tan 30 1 by √3 equal to 100 by BC, or BC equal to 100 √3। अब यसलाई हामी न्यूमेरिकली लेख्छौं भने that is 173.2 मिटर हामी यसले लेख्न सक्छौं। अगेन हेर्नुस् है, अगेन हामी के गर्न सक्छौं, अब हामी के गर्न सक्छौं, इन ट्रायंगल ACD हेर्नुस् है, यो राइट एंगल ट्रायंगलमा हेर्ने। अब यतापट्टि ACD मा हेर्नुस्, ACD मा हेर्दाखेरि CD निकाल्न सक्छौं हामी।
हेरौँ है त tan कति डिग्री उतापट्टि 45 डिग्री tan 45 डिग्री इक्वल टु AC by CD हुनु पर्यो AC by CD हुनु पर्छ AC भनेको 100 मिटर CD भनेको थाहा छैन CD नै राखौं और tan 45 भनेको 1 इक्वल टु 100 by CD CD भनेको कति हुन्छ CD इक्वल टु 100 मिटर therefore अब हेर्नुस् distance between two men दुई जना बीचको डिस्टेन्स हेर्नुस् त इक्वल टु BC plus CD that is equal to 173.2 plus 100 meter that is equal to 273.2 meter which is our final answer and this is how we can solve the problem related to height and distance this much for today भिडियो लाई यदि मन पराउनु भएको छ भने यो भन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक शेयर गर्न नबिर्सनु होला धन्यवाद